पूजा र आचल एकै समयमा एक्सन क्लास लिँदै के देखिँदैछन् एकै फिल्ममा या उनीहरूको यो संयोग मात्र हो? स्वागत छ दर्शक विन यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्टबाट। rangakhabar.com सबै रंग तपाईसँग। अभिनेत्री द्वय पूजा शर्मा र आँचल शर्मा वर्षौंभरि चर्चाको विषय बनिरहेका हुन्छन्। यी दुईको चर्चा हुन कुनै नयाँ फिल्मको प्रदर्शन वा कुनै म्युजिक भिडियो रिलिज नै हुनु पर्दैन। आफैले दिएका अभिव्यक्तिका कारण यी दुईको चर्चा वर्षौंभरि भइ नै रहन्छ। कुनै न कुनै विवादले गर्दा पूजा र आँचल दर्शक सामु पुगिरहन्छन्। दुवैको फ्यान फलोइङ पनि गजबको भएकाले कहिलेकाहीँ त फ्यान फ्यानको पनि भनाभन भइरहेको देख्न सकिन्छ। अहिले पनि फेरि यी दुई चर्चामा आइरहेका छन्। अहिले भने उनीहरू कुनै कन्ट्रोभर्सीको कारण चर्चामा आएका भनी होइनन्। लभर गर्लको छविलाई अभिनेत्री पूजा शर्माले तोड्ने पक्का भएको छ। केही दिन अघि मात्र उनले अभिनय गर्न लागेको नयाँ प्रोजेक्ट दानवीको पोस्टर सार्वजनिक भएसँगै उनको चर्चा अहिले सिनेवृत्तमा वात्तै बढेको छ। सार्वजनिक पोस्टरमा पेस्तोल बोकेर एक्सन मोडमा एङ्ग्री मुभनको अवतारमा देखेकी उनले आफ्नो फ्यानलाई आश्चर्यचकित बनाएकी छन्। फिल्ममा एक्सन लेडीको रूपमा देखिने पूजा अहिले कडा परिश्रम पनि गरिरहेकी छन्। दानवीकै लागि भनेर उनी अहिले आफ्नो शरीर कसिलो बनाउन दैनिक जिम मात्र धाउने गरेकी छैनन्। एक हप्ता अघि उनले द्वन्द्व तालिम पनि लिइरहेकी छन्। भर्खरै मात्र उनले आफ्नो इन्स्टाग्राम स्टोरीमा ट्रेनिङ गर्दै गरेको भिडियो सेयर गर्दै अलवेज लर्निङ भन्दै क्याप्सन राखेकी छन्। उनको यो स्टोरी हेर्दा उनी फिल्म दानवीको लागि कतिसम्म उत्साहित र सिरियस छन् भन्ने देख्न सकिन्छ। हुन त पूजाको अभिनेत्री रेखा थापासँगको अर्को प्रोजेक्ट पनि पाइपलाइनमै छ। दानवी भन्दा पहिले नै फ्लोरमा जानुपर्ने उक्त प्रोजेक्टको स्क्रिप्ट काम नसकेपछि फिल्म केही महिना पर सरेपछि उनले अहिले दानवीको लागि पूर्ण समय दिइरहेकी छन्। फिल्ममा पूजाको अपोजिटमा मोडल कुनसान बमजन छन्। उता आँचलले भने पछिल्लो समय नाइ नभन्नु ल छ बक्स अफिसमा चिप्लिएपछि अनेकौं आलोचना खेपे बावजुद आफूलाई निकै नै व्यस्त राख्न थालेकी छिन्। दैनिक जसो जिममा समय बिताउने उनी अभिनेत्री पूजाले जस्तै द्वन्द्वको तालिम पनि लिइरहेको उनको इन्स्टा स्टोरीबाट देख्न सकिन्छ। हालै मात्र उनले आफ्नो इन्स्टाग्राममा दर्शकले गरेको क्वेसनको एन्सर दिइरहेकी भेटेकी छन्। एन्सर दिने क्रममा उनले एउटा इन्स्टा युजरको स्प्लिट गरेर देखाउनुहोस् न भन्ने प्रश्नको जवाफमा उनले स्प्लिट गरेको भिडियो पोस्ट गर्दै देखेकी थिइन्। दैनिक जसो शारीरिक कसरत गर्ने आँचलले आफूलाई अहिले निकै नै फिट राखिरहेकी छन्। नाइ नभनु ल छ पछि आँचलले कुनै पनि फिल्ममा साइन गरेको खबर आएको भनी छैन। तर पनि आँचलको उक्त तालिम अनि उनले आफूलाई फिट राखेको अनुसार के अड्कल गर्न सकिन्छ भने कतै उनी कुनै एक्सन जनराको फिल्ममा त आबद्ध भइरहेकी छैनन्। यदि त्यसो हो भने आँचलले आफूलाई राम्रो ग्रुम गराइरहेकी छन्। हुन त अभिनेत्री द्वय पूजा शर्मा र आँचल शर्मा अभिनेत्री रेखा थापाले बनाउन लागेको फिल्म रेखासँगै देखिन लागेको खबरले एकाएक फिल्म बजार तातिएको थियो। तर उनीहरू बीच भएको असमझदारीले गर्दा आँचलले फिल्मबाट हात झिकिसकेकी छिन्। यदि आँचल र पूजा एकै फिल्ममा देखिने हो भने यी फिल्मले सफलता पाउनेमा दुई मत भनी हुँदैन थियो, किनभने दुवै अभिनेत्रीका फ्यान फलोइङ उत्तिकै लोभ लाग्दो रहेको छ। आशा गरौं भविष्यमा यी दुवैलाई एउटै प्रोजेक्टमा दर्शकले देख्न पाउनेछन्। दर्शकहरू, तपाईँहरूले आजको यो सामग्री कस्तो लाग्यो कृपया सभ्य भाषामा कमेन्ट गरिदिनुहोला। धन्यवाद। र बिहानको रिपोर्ट अनुसार सिनेमाको व्यापार लामो समयपछि दर्शक हलमा फर्किएको भन्ने हामीले हल भिजिट गर्दा पनि त्यो देखेका छौँ र जहाँ जहाँ हामीले बुझेका छौँ सबै ठाउँमा दर्शकको अकुपेन्सी निकै नै उत्साहजनक छ। र यो उत्साहजनक अकुपेन्सी भोलि शनिबार त्यसपछि गएर शिवरात्रि लोसार लगायतका थुप्रै चाडपर्व छन् त्यसमा अझै बढ्छ भन्ने हामीलाई आशा छ। र नायिका पूजा शर्मा यति बेला हल भिजिटमा हुनुहुन्छ। करिबन 2.5 वर्षपछि पूजाजी चलचित्र म यस्तो गीत गाउँछु दुईको लागि हलमा आउनुभयो, दर्शक देख्नुभयो, भावुक त पक्कै हुनुभयो तपाईँ? मेरो लागि फाइनली दसैँ आएको छ, मेरो भन्दा पनि मेरो हाम्रो टिमको लागि आएको छ र एकदमै खुसी छु। अब जति दुःख र जति त्यो वेटिङ यो अब दर्शकलाई होस् या मलाई होस् त्यो आज फाइनली समाप्त भएको छ। अब हाम्रो फिल्म हाम्रो रहेन, अब दर्शकको हातमा रह्यो अनि दर्शकले यो शुक्रबार बिहानदेखि नै यसरी साथ दिनुभएको छ। मैले सोचेको भन्दा बेसी मैले साथ पाएको छु। मलाई कल, म्यासेज, मेरो इन्स्टामा ट्याग यति छ कि मैले ट्याग
सबैलाई अलग गर्न पनि पाएको छैन क्या. त्यतिसम्म मलाई म्यासेजहरू र ट्यागहरू आएको छ. थ्याङ्क यू सो मच यतिसम्म सपोर्टमा लाग्नु भएको छ कि दर्शक लाग्नुभयो भने नि कसैले केही पनि गर्न सक्दैन रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले आएर प्रुफ भयो. दर्शक हामीले किन भगवान् भन्छ, दर्शकले किन आजसम्म यतिसम्म पल पूजालाई यति माया गर्नुभएको रहेछ भनेर मैले आजबाट फिल गरेँ र एकदमै खुसी छु. दर्शकले हामीलाई, हामी त ऋणी हुनेछौँ क्या, र यसरी नै हामी योभन्दा बेस्ट बेस्ट फिल्महरू बनाउनेछौँ. बेस्ट बेस्ट फिल्म प्रिमियरबाट पनि निकै उत्साहजनक. त्यो प्रिमियरमा तपाईँको एउटा क्लिप्स निकै नै चर्चामा थियो होइन, तपाईँले वज्रपात भयो हामी माथि बारम्बार यस्तो किन हुन्छ भनेर पूजाजी भावुक हुनुभयो. अहिले आएर दर्शकको यो माया पाइरहँदाखेरि चाहिँ के सोच्नुहुन्छ? दर्शकले जहिले पनि पूजा पलको जहिले पनि भावना या फिलिङ्स जहिले पनि उहाँहरूले बुझ्नु भएको छ, यो टाइम के परेको छ, यो म सिकाउँछु टिमलाई के परेको छ भन्ने कुरा उहाँहरूले नजिकसम्म निहाल्नु भएको छ. हामी यसको लागि कतिसम्म दौडधुप गरेको छौँ, कतिसम्म के गरेको छौँ, त्यो सबैले छरपष्ट देखेको कुरा हो क्या. यहाँ कुनै लुकाउनु छैन, कुनै चिज चोर फटा काम केही गर्नु छैन, देखिएको चिज हो, आफ्नो फिलिङ्स निस्केको चिज हो होइन. त्यही नै हो, त्यही भएर दर्शकले आफूलाई नजिकसम्म ल्याउनु भएको र मेरो वर्ल्डलाई उहाँले हुन्छ नि, दिदी हामी कति रोयौँ तपाईँ किन रुनु भएको भन्नुहुन्छ क्या, मेरो आँसुलाई उहाँहरूले आफ्नो आँसु सोच्नुहुन्छ क्या. यही नै त हो नि पूजाले आजसम्म कमाएको भन्ने, अरू त के नै छ र. जस्तो फिल्मको पब्लिसिटीको बेलामा प्राय टी सर्टमा फिल्मको नाम हुन्छ, म यस्तो गीत गाउँछु दुई हुन्थ्यो, हामीले म यस्तो गीत गाउँछु बेला टी सर्ट बनाएको थियो होइन. आज पूजाजीको टी सर्टमा पलजीको फोटो छ, खास कारण खास के हो भने पूजा भन्ने केही पलको पिल्लर हो. पूजा बिना पल अधुरो छ, पल बिना पूजा अधुरो छ, पल र छाया. अनि उसको ऊ मसँग फिजिकली आज यहाँ नभए पनि मेरो लागि पल मनमा छ, मेरो साइडमा उभिरहेको छ, मलाई साथ दिइरहेको छ. मलाई थाहा छ पीडा, त्यो आफ्नो फिल्मलाई आफ्नो भनेर हिँड्न नपाउँदाको पीडा त्यो मलाई थाहा छ. प्रेम गीत भन्ने फिल्ममा मैले मेरो आफ्नो फिल्म भनेर हिँड्न पाएको थिइनँ, त्यो टाइमको पीडा अहिले पलले भोगिरहेको छ. त्यो पलको फिलिङ्स के भइरह होला, पललाई के भइरह होला, किनभने म मेरो मात्र भन्दिनँ के, म भन्ने नै हामीले छोड्नुपर्छ जस्तो लाग्छ. पल आज मलाई नहुँदा मेरो यहाँ साइडमा छ, मलाई काँधमा यसो गरिरहेको छ, मलाई यो भिडभाडमा बचाउने नै मलाई पलले थियो र आज पलको एकदम मिस भइरहेको छ. र पल सबै जे होस् हामी पल यहाँ नभए पनि हामी सँगै छौँ, यो नै हाम्रो सबभन्दा ठुलो जित हो जस्तो लाग्छ. किनभने म बोल्दाखेरि म सँगसँगै मेरो पल पनि जानुपर्छ क्या, अनि त्यो मेरो सोचाइ छ र पललाई कसैले पनि केही गर्न सक्दैन, त्यो मेरो 100% विश्वास छ. किनभने पल के हो कसो छ, एक वर्ष कसरी बाँचेको छ त्यो मान्छे, कसरी उस भएको छ भने त्यो हामीले देखेको छौँ र सत्यको जित हुन्छ. होला आज नराम्रो मान्छेहरूले खेतो खनिरह होला, के भइरह होला, तर एक न एक दिन चाहिँ पल आउँछ र पलको लागि पूजा शर्मा हाम्रो टिम जहिले पनि स्वागत छ. ऊ जस्तो छेड आज हुन्छ नि बलेको आगोलाई त जसले पनि ताप्छ दाइ, जब उसलाई दुःख परेको हुन्छ त्यो टाइममा कोही पनि हुँदैन होइन, तर पनि हाम्रो दर्शक छ भने नि कसैले केही गर्न सक्दैन, त्यो चाहिँ म पूर्ण विश्वास हुँदैन. सुदर्शन दिपजी पनि हुनुहुन्छ यहाँ, सुदर्शन थापा जो चलचित्र मैस्तोकी दाउँसुका निर्देशक हुनुहुन्छ, दुईका निर्देशक हुनुहुन्छ. सुदर्शनजीलाई पनि स्वागत छ सम्पूर्ण मिडियामा होइन. हस् थ्याङ्क यू. अब फिल्म लाग्यो फाइनल्ली आजबाट, तपाईँहरू हलहलमा पुगिरहनु भएको छ, दर्शकको रिभ्यू कस्तो पाइरहनु भएको छ, बिहान केही सुहरू पनि भयो? एकदमै हामीलाई आज लगभग चाहिँ फर्स्ट डे नै हो यो हल खुलेको, यो ओमिक्रोन पछि कतिपय हलहरू आजबाट सञ्चालन भएका छन् र यो किसिममा पनि यस्तो किसिमको अडियन्स आउनु भनेको एकदम खुसीको कुरा हो. यो नेपाली चलचित्र क्षेत्रको लागि नै खुसीको कुरा हो, हामी त त्यतिकै खुसी नै छौँ होइन. पक्कै पनि अब नेपाली चलचित्र क्षेत्र चाहिँ पहिलेको लयमा फर्क्यो भनेर जाने भयो. कति छ अडियन्सको अकुपेन्सी हुन्छ, अहिले डिस्ट्रिब्युटरले पनि एउटा भन्नु होला हजुर, तर तपाईँ आफै हल भिजिट भएकोले गर्दा देशभरि तपाईँले फोन गरिरहनु भएको छ, कस्तो छ दर्शक उत्साहजनक सहभागी छ या छैन, तपाईँले अपेक्षा गरेअनुसार दर्शक आउनु भएको छ? मर्निङ सो चाहिँ 50% जस्तो अकुपेन्सी थियो, तर अहिले 11 बजेको सो पछि अहिले एफक्युबकोबाट पनि भर्खर फोन आएको थियो मलाई, त्यहाँको हल पनि हाउसफुल छ. अब यो अष्टनारायणको माहौल तपाईँहरूले पनि देखिहाल्नुभयो, सायद तपाईँले फुटेज पनि खिच्नुभयो होला, र अहिले भर्खर मलाई नरेन्द्र महर्जन दाईले पनि फोन गर्नुभयो, ल सुदर्शन आत्तिनुपर्ने अवस्था छैन, यो पहिलो दिन हल खुल्दा नै यति धेरै मान्छेको उपस्थिति भनेको यो एकदम पोजिटिभ कुरा हो, अब एकदम राम्रो जान्छ सिनेमा, ढुक्क हुनु भनेर भन्नुभयो भने चाहिँ उहाँले पक्कै पनि भ्याली बाहिरको चिजहरू बुझ्नुभयो. पूजाजीलाई सोधौँ, तपाईँ सिनेमाले के गर्ला, कस्तो व्यापार गर्ला, दर्शक आउनु कि आउनु होला कि नआउनु होला, यो परिस्थिति 2 वर्षपछि बल्ल हल खुल्या छ, आफ्नो फिल्म पहिलो छ, त्यसमाथि विभिन्न खालका समस्याहरू पनि भोग्नु पऱ्यो होइन, तपाईँले अहिले कस्तो महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ? फर्स्ट डर के थियो भने दाइ फिल्म राम्रो